छैन के छैन यहाँ छैन मैले बोलाइ सके नरो नरो यस्तो यस्तो ठाउँहरूमा पनि मान्छे फाल्दियो भने त के भएर लाग्यो त यार हो हो रहेछ के भएर रहेछ बेबी गणेश अनि यस्तो भएपछि मान्छे सबैले होप हार्छ कि साथीहरू यस्तो पानी परिरह यस्तो भइरह कहाँ जाने के गर्ने केही थाहा छैन उसँग पुलिसहरूले भेटाउने बेला न झोला न मोबाइल केही पनि छैन गरे गणेश सर सो ओके गाइज हजुरहरूले हाइलाइट्स थम्नेल हेरेर त बुझिसक्नु भएको छ होला हामीले गणेश सरको खोजीका लागि कतिसम्म पहल गरिरहेका छौँ कतिसम्म के गरिरहेका छौँ भनेर होइन सो यो इन्ट्रो चाहिँ मैले भिडियो बनाइसकेपछि दिएको थिएँ किनकि हामीले भिडियोको इन्ट्रो पनि दिन पाएनौँ हामीले के अपडेटहरू लियौँ त हामीले के कुराहरू गऱ्यौँ त त्यो सबै कुराहरू आजको यो भिडियोमा छ होइन सो भिडियोलाई चाहिँ विस्तारमा हेर्नु होला भिडियो चाहिँ हल्का लामो बनेको छ हामीले गणेश सरको खोजीका लागि यति यति ठाउँहरूमा गएको छौँ यति मान्छेहरूबाट धेरै इन्फर्मेसन पाएको छौँ त्यो सबै इन्फर्मेसन पाइसकेपछि हामीले के गर्यौँ अझै हामीले के कुराहरू गर्नुपर्ने छ भन्ने कुराहरू सबै कुराहरू तपाईँ बुझ्नुहुन्छ होइन सो अहिले चाहिँ हामीहरू रातिको 1 बजे खाना साना खाएर सुत्न लागेको छौँ साथीहरू होइन यति बेलामा चाहिँ मैले यो भिडियोको इन्ट्रो बनाउँदैछु आशा छ हजुरहरूलाई यो भिडियो पनि मनपर्नेछ ल त साथीहरू अब चाहिँ तपाईँहरूले यो भिडियो हेर्नुहोस् है त सो गाइज हामी चाहिँ यहाँ पुगेको भोलिपल्ट चाहिँ गणेशलाई खोज्नको लागि जाने भनेर तयारी के गरेको थियौँ त्योभन्दा पहिला चाहिँ हामीहरूले हाम्रो फेसबुक पेज अनि यहाँको नेपाली न्युज मिडियामा पनि हामीले गणेश सरको फोटो हालेको थियौँ त्यत्तिकैमा चाहिँ हामीलाई एउटा यस्तो कल आउँछ यस्तो यस्तो नाम गरेको मान्छे तर थर चाहिँ फरक छ तपाईँहरूको मान्छे हो कि होइन हेर्नुहोस् है भनेर भन्नुहुन्छ कि उहाँले हामी त भर्खरै खोज्न जाने तयारीमा बसिरहेको थियौँ ल साथीहरू यस्तो रहेछ पुलिस स्टेसनमा राखेको रे के कारणले पो राखेको थियो लाबारिस हो लाबारिस उसँग आइडी केही छैन त्यही पनि राखेको एकजना दिदी यो रोशनी दिदी हुनुहुन्छ रहेछ के काम गर्नुहुन्छ उहाँ ऊ नेपाल मान्छे बनाउने काम गर्नुहुन्छ समितिको मान्छे हो गणेश डाङ्गी रे उसले सायद आफ्नो जात लुकाएको होला कि नाम लुकाएको कि गणेश डाङ्गी भनेको रे हजुर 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 ए दिदी ल ल ल अगस्टको 19 तारिक ऊ पुलिस स्टेसनमा भेटेर फोटो खिचेर एकजना हाम्रो सुन्ने डावर सरलाई पिएसआईले फोटो हालिदिएको रहेछ हजुर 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 मैले पुरानले हालेको होला मैले सेयर गर्नु थिएँ मलाई दादाले फोन गर्नुभयो नानी यो मान्छे पहिले भेटिसकेको मान्छे हो अनि न्युजहरूले के बनाएको यो त्यो मैले पुरानलाई नै भने अनि त्यहाँ भेटेको होइन दिदी खासमा ऊ मान्छे हराएको पहिले नै हो तर हाम्रो सम्पर्कमा नआएको अरूहरूले चाहिँ भेटाएको तर हामी चाहिँ घरवाला हो कि उसको म उसको भिनाजु हो अहिले म उसको खोजी कार्यको लागि यहाँ गोवामा बल्ल आएको छु दिदी म हिजो आइपुगे अधिकारी हो दिदी अधिकारी उसले सायद आफ्नो जात लुकाएको होला कतै देखिन्छु यताउता भनेर होइन त्यही भएर उसले राम्रोसँग जात पहिचानहरू नखुलाएको उसले अनि हामीलाई पनि कल एसएमएस पनि केही पनि गरेन के ल ल हुन्छ दिदी हुन्छ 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 रहेछ कि जस्तो लाग्यो मलाई त यो त्यहाँबाट बाहिर केही केही न केहीको लागि बाहिर चाहिँ अस्ति त्यो भुवनहरूलाई समाथ्यो नि त्यस्तै समाथ्यो नि पुलिसले त्यो कन्ट्याक्टमा नआउनुको कारण त्यही हो अनि मोबाइल पनि पाएन अनि मोबाइल पनि पाएन केही पनि पाएन भेटिन्छ 100% भेटिन्छ अब साउले काममा नआइज भनेर भन्थ्यो नि अनि कहाँ गएर बस्ने के गर्ने भनेर त्यो हिँड्यो त्यहाँबाट हिँड्यो अनि त्यहाँबाट पुलिसले बेला उसले पुलिसले भेटायो अनि पुलिसले समाएर पुलिसले लग्यो कि साथीहरू अहिले चाहिँ यहाँ दिदीले नम्बर पठाइदिनु भएको छ होइन यहाँ चाहिँ यो नम्बरमा कल गर्नु भन्नुभएको छ अब उहाँ चाहिँ सुनिल रावत सर हुनुहुन्छ अरे उहाँलाई चाहिँ कल गर्छौँ है त उहाँले नै हो अरे गणेशलाई त्यहाँबाट निकालेको भनेर गणेश डाङ्गी भन्ने मान्छे हजुरसँग कन्ट्याक्टमा आएको थियो हजुर हजुर त्यो त मैले यहाँबाट पहल गरेपछि उहाँले पोस्ट गर्नुभएको गोवा नेपाल टिभीले होइन
अहिले त्यो गणेश डाङी भन्ने कहाँ होला के होला हजुरलाई केही आइडिया होला सर? अनि त्यसपछि पुलिस चौकी कहाँको पुलिस चौकी हो सर? साउथ डेम ए अहिले हामीले त्यतातिर गएर खोज्यौँ भने यदि भेटाउँछौँ होला कि नै सर? होइन गाह्रो छ, मैले त पुलिस स्टेसनमा भन्दैछु, त्यो कहीँ पनि त्यहाँ देख्यो केही गर्यो भनेपछि तुरन्त मलाई खबर गर भनेको छु मैले। हजुर सर, हजुर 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 हजुर, त्यो एरियामा भेटेपछि पुलिसले मलाई खबर गरिहाल्छ। हजुर सर, हजुर हजुर। अनि यो भाइसँग मैले कुरा गरेँ, यो भाइले बराबर नाम पनि भन्न सकेन, नेपाली मलाई कुरा पनि गर्न सकेन फोनमा कुरा गर्दाखेरि। म घर जाने भन्दै थियो, मलाई नेपाल जानु छ भाइ भन्थ्यो, मैले भने भाइ नेपाल जानु छ भने आऊ भेट एकपटक, होइन मेरो नम्बर त्योसँग छ, त्यो भाइसँग कसरी जाने म पठाइदिन्छु भने। गणेश डाङीसँग तपाईँको नम्बर छ? ए ल ल सर, अब के त तपाईँले त्यस्तो केही अपडेटहरू पाउनुभयो भने यही नम्बरमा कल गरिदिनु होला, म चाहिँ उसको आफ्नै भिनाजु है, म उसकै खोजीका लागि उहाँ नेपालबाट गएको छु म, होइन अब हजुरले यदि कहीँ पनि इन्फर्मेसन या भने त्यहाँबाट पुलिसले एउटा काम गर्नु त, हजुर उसले त सर मलाई अब त्यो पोस्ट गरेपछि म तिमी त पैसा मागिरहेको थियो हजुर, मैले भने पैसा म हजुरलाई दिन्छु तर मेरो मान्छे भेटिनु पर्यो पहिला भनेर भनेको मैले उसलाई, हजुरले सक्ने सहयोग गर्नुहोस् भनेर त क्युआर पठाउनु भएको छ उहाँले, अब मान्छे यसरी खोजी निदानको लागि आएको छ, अलिकति साथ सहयोग दिनु कहाँ छ कहाँ छ, मिडियाको मान्छेहरूलाई पहिले नै दिनुभएको रहेछ यहाँ गोवा नेपाल टिभी भन्ने, उहाँले हामीसँग पैसा मागिराख्नु भएको थियो, मैले पैसा नदिने भनेको होइन दिने भनेको थिएँ, तर यति हो कि अब यस्तरी दुःख पाएको मान्छेलाई के हो कस्तो त्यो सबै कुराहरू बुझ्नुपर्छ नि त, उहाँहरूले त फोटो पठाएर यस्तो यस्तो मान्छे हराएको छ तपाईँहरूले अपडेट गरिदिनु भनेर उहाँहरूले पहिले नै भन्नुभएको रहेछ, उनीहरूले पैसा पाएनन् त्यो भएर गरेनन् के, कमसेकम उनीहरूले पहिले नै फोटो हालेको भए देवेन्द्रहरूले पाउँथे, उहाँहरू जेठालाले पाउँथे, सबले फलो गर्नु भएको छ कि यहाँको गोवा नेपाल टिभी भनेपछि यहाँ गोवामा बस्ने नेपाली दाजुभाइ सबैले फलो गरेर बस्नु भएको छ, पैसा नभएको कारणले मात्रै उनीहरूले उनीहरूलाई डिल गर्न सकेन, पुलिसहरूसँग डिल गर्यो, उनीहरूले डिल गर्न सकेन, डिल त्यो डिल नभएको हुनाले उनीहरूले पोस्ट नगरायो, मैले त पैसा दिन्छु सर जसरी भए पनि पोस्ट गर्नु भनेर भनेको थिएँ पहिले नै हालिदिएको, 19 अगस्त भनेको साथीहरू अहिले 11-12 दिन भइसक्यो क्या, मिडियाहरू भनेकै मान्छेहरू लापता भएको खबरहरू पुर्याउने खबरहरू खोज्ने खबरहरू उनीहरूलाई चाहिने होइन र, अझ उहाँहरू त नेपाली मिडिया कर्मी, नेपालीले नेपालीलाई माया गर्न त छाडिसकेछन् साथीहरू यहाँ, त्यसैले त भन्छन् नि मनी इज एभ्रिथिङ, पैसा नै सबै कुरा हो, नत्र पनि एक्चुली त्यो चाहिँ एक महिना जेलमा जाने गर्ने भन्ने कुरो थियो, मैले भने सर यो चाहिँ अब अनाज चाहिँ यसलाई पगडी के गर्छ र यसलाई त्यो भनिसकेपछि एक दिन त्यसले हुल्यो त्यसपछि उसले रिलिज गरिदियो उसलाई, अर्काको घरमा घुसिएको थियो क्या बाबु, त्यही भएर फोनहरू झोलाहरू केही थियो भन्थ्यो पुलिसले, कहाँ गयो होला त अब त्यो मान्छे, अब चिन्ता मात्र लाग्यो त सर हामीलाई त, मलाई लाग्यो अब के को हेर्दा कुरा गर्दा अलिक बराबर कुरा गरेर अब त्यो मान्छे पत्ता लागेको हुन्छ, तुरन्त गएर छोड्नु त मैले नै छोड्न लगाउँदैन, गरिब आज छोड्दै त्यसले जे न्युज उसले सिकेको त काम गरिरहेछ भने पुरुष अगाडि बढाऊ, छैन भने सिधा साधा हो भने त्यसलाई बढाएर के गर्ने भन्छु, एकै दिनको प्रोसेस राखेर पुलिस चौकीमा राखेर दोस्रो दिन नै छोड्दैछ, मान्छे त मेरो सर तर सुनिल सरले मसँग पहिले अहिले भर्खरै कल गरिसक्नु भयो, उहाँले आफै नम्बरसम्म पाएर कल गर्नुभएको थियो मलाई होइन हजुर, हो उहाँले त्यही नै भन्दै हुनुहुन्थ्यो, तपाईँले यदि 10 दिन अगाडि नै हालिदिएको भए त हामीले यति धेरै दुःख नै पाउँथेनौँ, हाम्रो सबै मान्छेले तपाईँहरूलाई फलो गर्नुभएको थियो, यहाँ त्यति धेरै नेपाली मान्छेहरू हुनुहुन्छ, कसै न कसैले त चिन्न त चिन्थ्यो नि त हजुरलाई, हजुरको त्यो पोस्ट हेरेर के भयो देवेन्द्र, यो विनायकले मलाई भनेको छ कि यहाँ एक केटीले भनेको छ कमेन्टमा माप्सामा भेटेको छ भनेर, माप्सामा भेटेको अहिले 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 मलाई मेसेज विनायकले पठायो तर त्यो दिदीलाई फोन गर्नुपर्छ, फोन गर्दा कहिले भेटेको भनेर, साथीहरू आशा छ कि आजको आजै नै भेटिनुहोस् हाम्रो गणेश सर होइन, भेटिनु भयो भने लिएर आउँछौँ यहाँ राख्छौँ, त्यसपछि किन हो कसो हो के भएको सबै कुराहरू बुझ्नेछौँ साथीहरू होइन, आज चाहिँ सक्दो कोसिस हाम्रो तर्फबाट यही हुन्छ कि कसरी हुन्छ उहाँलाई खोज्ने, तर अहिले चाहिँ
एकदम धेरै नराम्रो लाग्यो लागिरहेको छ मुख हेर्नु त यहाँ दुब्लाएर रुने जस्तो गरेको किन हेर्नु यहाँ टिस लाग्दै हेर्नु पुलिसहरूले भेटाउने बेला न झोला न मोबाइल केही पनि छैन गरे त्यो आफू मात्रै छ अरे कि पुलिसले भेटाउने बेला उनीहरूले भने कि उसले राम्रोसँग पनि हामीसँग कुरा गर्न सकेन भने कि त्यो कन्डिसनमा छ अरे कि ऊ भनिसकेपछि उनीहरूले एक दिन राखेर त्यहाँबाट छोडे अब कहाँ गयो थाहा छैन ल त साथीहरू अब चाहिँ हामीहरू पुलिस स्टेसन जाँदैछौँ त्यो पुलिस स्टेसनलाई समात्यौँ भने त अन्त पनि यता यदि बिठाई गर्नुभएको रहेछ भने हाम्रो गणेशहरूले अर्को पुलिस स्टेसन पनि समात्न सक्छ होइन त्यही भएर चाहिँ हामी पुलिस स्टेसन जान्छौँ कतै पुलिस स्टेसनकै जिम्मा बाबा हुनुहुन्छ कि त्यही भएर चाहिँ एकचोटि हामी यतातिरको पुलिस स्टेसनमा बुझ्छौँ पुलिस स्टेसनलाई भन्छौँ कि हाम्रो यस्तो यस्तो मान्छे यसरी हडाएको यति यति गते चाहिँ त्यो पुलिस स्टेसनमा हुनुहुन्थ्यो अहिले चाहिँ कतातिर छ अहिले हामी खोजी निदानका लागि यहाँ आएको छौँ भनेर त्यो सबै कुराहरू हामीले पुलिस स्टेसनमा गएर भन्नेछौँ पुलिस स्टेसनमा गयो भने मेबी हाम्रो गणेश सर चाहिँ भेटिनुहुन्छ भन्ने चाहिँ आश लागिरहेको छ मिडियाले चाहिँ त्यस्तो गरिसकेपछि साथीहरू होइन हामीले चाहिँ उहाँलाई पैसा दिने भनेर चाहिँ भनेकै नै थियौँ होइन तर पनि उहाँले चाहिँ अब आजसम्म यो भिडियो त अब हिजोको भिडियो होइन बट आजसम्म पनि उहाँले अब पैसा पठाउनु यताउता भनेर भनिराख्नु भएको थियो किनकि मैले गर्नुपर्ने सहयोग मैले गरिसकेँ तपाईँहरूले पनि आफ्नो तर्फबाट सहयोग गर्नुहोस् भनेर भनिराख्नु भएको थियो मैले सहयोग नगर्ने होइन मैले सहयोग गर्छु उहाँलाई अब यति हो कि मान्छे पनि भेटिनु पऱ्यो नि त हामीले पे नगरेर भाग्ने कुरो त हुँदैन नि त साथीहरू होइन त्यही भएर चाहिँ मैले उहाँलाई चाहिँ केही दिनको टाइम मागेको छु अनि यतिकैमा चाहिँ साथीहरू एउटा पोस्टमा चाहिँ के कमेन्ट आउँछ भनेपछि मैले गणेश सरलाई चाहिँ यस्तो यस्तो ठाउँमा देखेको थिएँ भनेको कमेन्ट आउँछ त्यसपछि हामीहरू यसरी आत्तिन्छौँ नि कुरै छोडिदिनुहोस् ल त साथीहरू अहिले चाहिँ अपडेटमा अपडेट अपडेटमा अपडेट यस्तरी आइरहेको छ होइन जति बेला हामीहरूले त्यो फोटो पोस्ट गरिसकेको छौँ जति बेला हामीहरूले त्यो सबै कुराहरू बुझ्यौँ नि सब मान्छेहरूले यस्तरी तातिरहनु भएको छ कि सायद यदि उहाँ गोवा नेपाल टिभीले पहिले नै त्यो फोटो हालिदिएको गयो भएदेखि हाम्रो आफ्नो मान्छेहरूले पनि देख्नुहुन्थ्यो कि त्यो सबै कुराहरू होइन यस्तो नराम्रो लागिरहेको छ ठिकै छ अब जे भयो भयो अब आफैले दुःख पाउने कर्म लेखेको रहेछ दुःख पाए पनि कमसेकम हामीले चाहिँ अब आफ्नो मान्छे पाउने भयौँ होइन अब यहाँ पुलिस स्टेसनमा जान्छौँ या पनि सिधै माप्सा जान्छौँ हामीले यहाँ माप्सामा देखेको हिजो भर्खरै भन्नुभएको छ कि त्यही भएर सिधै माप्सा जान्छौँ नत्र भने जान्छौँ बेबी जाउँ हामीहरूले फोटो पोस्ट भिडियो पोस्ट सबै गर्दै हिँडिरहेको छौँ अहिले हाम्रो गणेश सर कता हुनुहुन्छ के हुनुहुन्छ भन्ने कुरा केही पनि अत्तोपत्तो छैन यति अपडेट आयो कि हामीलाई पुलिस स्टेसनमा हुनुहुन्थ्यो पुलिस स्टेसनबाट फेरि कता जानुभयो कसैले भन्छ यहाँ देखे थिए त्यहाँ देखे थिए हरेक मान्छेले ठाउँ ठाउँको अपडेटहरू दिइराख्नु भएको छैन ल त साथीहरू अब चाहिँ भेटिनुहुन्छ कि भन्ने त आश लागिरहेको छ अब यहाँ मेरो बुढी म्यासेज हेर्दै हिँडिरहेको छ हामी त साथीहरू होइन कसरी हुन्छ गणेश सरलाई खोजी निदानमा लगाउँला गणेश सरले काम गर्ने ठाउँ कुन हो कहाँ हो सिसिटिभी हेरौँला भनेको थियौँ बट हामीले चाहिँ जब यसरी सोसियल मिडियामा सबै कुराहरू पब्लिस गऱ्यौँ सोसियल मिडियामा सबै कुराहरू देखायौँ देखाइसकेपछि चाहिँ भट्ट कलहरू आउनु थाल्यो यस्तो यस्तो ठाउँमा यस्तो यस्तो मान्छे हराउनु भएको छ अरे भनेर भन्नुभयो हामीले जुन तरिकाले खोज्ने भनेको थियौँ त्यो वेमा हाम्रो खोजी नभएर अझै छिटो पो भेटिहाल्नुहुन्छ कि गणेश सर भन्ने चाहिँ आश छ कि अब के हुन्छ हेरौँ अब ल कुकुरले पनि भुक्छ साथीहरू इज्जतै छैन औकातै छैन यस्तै हो जिन्दगी भनेको मान्छे अब यो हुलिया देखेछ नि त यो हुलिया हेर्नु न यो कम आतुरी लागेको छ यहाँ मान्छेलाई कस्तो अचम्मको कुरा के साथीहरू हाम्रो गणेश सरले आफ्नो कास्ट कसरी भुल्न सक्नुहुन्छ कि जब कि त्यो बचपनदेखि उहाँसँग जोडिँदै बसेको छ कि गणेश अधिकारी भनेपछि उहाँलाई थाहा हुनुपर्छ हरेक मान्छेलाई थाहा छ कि गणेश अधिकारी को हो भनेर उहाँले आफ्नो जात बिर्सेर गणेश डाङ्गी लेखाउनु भएछ कि अब यो कसरी हुनसक्छ भन्नुहोस् त सायद उहाँको मेन्टली पनि खराब अलिकति भइसकेको छ जस्तो लाग्यो बेबी उहाँले केही पनि भन्नु भएन र कि ओन्ली घर जाने मात्रै रे कि त्यही भएर साथीहरू हाम्रो सुनिल सरले पनि केही पनि हेल्प गर्न सक्नु भएन रे त्यति बेलामा सुनिल सरले केवल यति मात्रै गर्न सक्नुभयो कि गोवा नेपाल टिभीलाई चाहिँ इन्फर्म गर्नुभयो अरे बट गोवा नेपाल टिभीले चाहिँ हाल्नु भएन अब के रिजनहरू थियो भनेर भन्नुभएको छ अब त्यो रिजन त अब त्यस्तै नै त हो नि साथीहरू होइन अनि किन पैसा दिनुपर्छ र तपाईँहरू त यस्तो हेल्प गर्ने मान्छे हो तपाईँहरू त नेपालीको लागि यसरी भनेर त्यही सोचेर पो हामी तपाईँहरूसँग आएको भन्ने बेलामा होइन हामीले तपाईँहरूको लागि गऱ्यौँ भने तपाईँहरूले पनि त हाम्रो लागि गर्नु पऱ्यो हाम्रो कामै यही हो भनेर उनीहरूले भने कि हामीलाई अहिले चाहिँ हामीहरू यहाँ थालीगाउँको पुलिस स्टेसन आइसकेका छौँ पुलिस स्टेसनभित्र बनाउनु मिल्ला या नमिल्ला त्यो त थाहा छैन मलाई होइन तर बनाउनु मिलेसम्म चाहिँ हामीले बनाउने कोसिस गर्नेछौँ हामी चाहिँ अहिले सिधै पुलिस स्टेसन जान्छौँ है त पुलिस स्टेसन पनि यस्तोमा छ यार साथीहरू कस्तो गाउँ वास्तवमै गाउँ रहेछ यो थालीगाउँ हो कि तालीगाउँ हो कि साथीहरू हामीले पुलिस कहाँ गएर अलिकति सोधपुछ गऱ्यौँ होइन तर पुलिसले चाहिँ के भन्छ भने चाहिँ जहाँ पहिला देखेको त्यहीँ जाऊ भनेर भन्छ यहाँबाट हामीले केही पनि गर्न सक्दैनौँ भन्छ किनकि अझ उसले त अझ के भन्छ नेपालमा पुलिस रिपोर्ट गर भन्छ नेपालबाट हराएको र नेपालमा पुलिस रिपोर्ट गर्ने यार कस्तो कुरा हो यार
उही जहाँको पुलिसहरूले उसलाई समातेर फोटो खिच्नु भएको छ नि त्यो पुलिस स्टेसनमा जाने पहिला सुरुमा भनेर भन्नुभयो यहाँबाट पहिला चाहिँ पछि फेरि नेपालमा रिपोर्ट गरेको छ कि नै भन्छ त्यो पुलिस स्टेसन फेरि बहुत धेरै टाढा हो अरे हिजो देखेको फेरि यतातिर हो अरे हामी चाहिँ जुन हिसाबले पुलिससँग चाहिँ ठुलो एक्सपेक्टेसन लिएर आएको थियौँ त्यो एक्सपेक्टेसन चाहिँ टुट्यो साथीहरू होइन किनकि अब पुलिसको त कन्ट्याक्ट हुन्छ त ठाउँ ठाउँको इलाकाको ठाउँ ठाउँको मान्छेको यस्तो यस्तो मान्छे के हो फोन गरेर सोधिदिने हो अलिकति हेल्प गरिदिने हामी त टुरिस्ट मान्छे हो नि त यहाँ काम गर्न आएको यहाँ मान्छे खोज्न आएको मान्छे यस्तो यस्तो भन्दा पनि तिमीहरू जहाँ भेट देखियो पहिला त्यहाँ जाऊ नत्र भने नेपालमा रिपोर्ट गर्यो कि गरेनौ नेपालबाट गरेछौ भने त गाह्रो छ भन्छ अझ मेरी बाबै के हो कुरोकानी त्यही भएर आफैले दुःख नपाएसम्म चाहिँ केही नै नहुनेवाला छ साथीहरू ल हेर्नु साथीहरू यस्तो छ कि यहाँको मौसम एकैछिनमा पानी पर्छ एकैछिनमा यस्तो हुन्छ कि थाहै हुँदैन यहाँ कति बेला पानी पर्ने के हो नि अनि हामीले यहाँको ठाउँहरू पनि केही थाहा छैन ल त साथीहरू पुलिसले त्यस्तो गरिसकेपछि मलाई त बसमै छैन मेरो मन है मलाई त वेटिङमै बस्न मन लागेको छैन हातमा हात धरेर म बस्न पनि सक्दैन होइन त्यही भएर अब जसो तसो गरेर यहाँबाट सामान ल्याएर डकुमेन्ट्सहरू सब बोकेर हिँडिसकेको छु अब कहीँ कतै डकुमेन्ट्सहरू खोज्यो भने झ्याउ हुन्छ नि त त्यही भएर डकुमेन्ट सकुमेन्ट सब बोकेर हिँडिसकेको छु म त जसरी हुन्छ म त्यो एउटा बहिनीले भनेको थिएँ कि एक ठाउँमा यस्तो यस्तो ठाउँमा देखेको थियौँ माप्सा भन्ने ठाउँमा देखेको थियौँ भनेर भन्दै थिइन् बट त्यो बहिनी अनलाइनमै आएको छैन एकचोटि कमेन्ट गरिसकेपछि त्यहाँदेखि देखै परेको छैन अनि त्यो पुलिस स्टेसनमा जान सक्थ्यौँ तर पुलिस स्टेसनमा त्यो भन्ने खबर आयो त्यसपछि फेरि त्यो बहिनीले यस्तो यस्तो ठाउँमा देखौँ भनेर भन्यो त्यसपछि अनलाइनमा आइदिएको भए हामी सायद सोध्न पनि सक्थ्यौँ कि कहाँ छ के छ भन्ने कुराहरू सोध्थ्यौँ नि त त्यो बहिनी अनलाइनमै नआएर त नभयो क्या अहिले चाहिँ हामीहरूले अटोवालालाई भनेको छौँ 800 रुपियाँ लिन्छु भने त्यहाँसम्म जानको लागि अहिले केही नभए पनि गधाको पाउँछ हुनुपर्छ भन्छन् अनि केसी दिन लायो भने पनि त्यस्तै अवस्था आएको छ अब त्यति धेरै खबर आइसकेपछि एउटा बहिनीले कमेन्टले गर्दा झन् डिस्टर्ब भयौँ कि हामीले त्यहाँनिर भएको मान्छे कमेन्ट पनि उहाँले यसरी हराएको मान्छेलाई भनिसकेपछि फेरि उनीहरूले चासो लियो होला नि त्यो कुरामा भनेर पनि आउनुपर्ने होइन अब हुन त आफ्नो के काम होला के होला तर माप्सामा यो ठाउँमा देखेछु भनिदिएको भए पनि कति माप्सामा देखेको भनेर भनिन् माप्सा भनेपछि त ठुलो छ नि त कता देखेको भन्ने कुरा भयो नि त साइड कता हो के हो कस्तो माप्सा भनेपछि माप्सामा यो साइडमा यो ठाउँमा मैले देखेको भनिदिएको भए सजिलो हुन्थ्यो अब केही छैन यति भए पनि खबर आयो त्यही नै हो ठुलो कुरा तर कन्फ्युज भयौँ कि उहाँले साँच्चीकै देखेको हो कि ऊ जस्तै हो कि भन्ने कुरा भयो कि उहाँलाई हामीले यति धेरै म्यासेज गरेको छौँ कि साथीहरू हेर्नुहोस् यहाँ उहाँ अनलाइनमा हुनुहुन्न फेरि यो बेलामा अघिसम्म फेरि परेन साथीहरू अहिले फेरि ननस्टप पानी परिरहेछ हामी घरबाट हिँड्ने बेलाबाट परिरहेको तर अहिले अझै ठुलो पऱ्यो हो कि नै पानीको झरी लाग कि आम्मा डरै लाग्दो कि कता हिँड्ने हो के गर्ने हो केही थाहा छैन त्यसुकै होस् तपाईँ साथीहरू अब चाहिँ हामीहरू माप्सा आइसकेका छौँ होइन यहाँ चाहिँ अब नेपाली बस स्टेसन पनि रहेछ सायद अब गणेश सर यहीँ नेपाली बस स्टेसनमा भेटिनुहुन्छ कि भन्ने आशमा आएको छौँ के अरे ल हेर्न सक्नुहुन्छ यो बस स्टेसन चाहिँ नेपालीहरूको बस स्टेसन यानि कि नेपाल जाने गाडीहरू रुपैडियासम्म जाने गाडीहरू चाहिँ यहाँ लाग्दो रहेछ होइन अब हामीहरू चाहिँ यहाँ जानुपर्ने हुन्छ जाम त बेबी होइन पानी पनि रुखिन लाग्यो दौड भाग लोटिने हो कि मरिने हो कि थाहा छैन साथीहरू बेबी राम्रोसित है तपाईँ चिप्लाने यिनीहरू ल साथीहरू अब चाहिँ हामी यहाँ खोज्दैछौँ अब हामीले चाहिँ यहाँ बस स्ट्यान्डमा चाहिँ सबैजनालाई सोधिसकेको छौँ होइन कसैले पनि देखेछु भनेर भन्नु भएन कसैले देख्नु भए रहेनछ अब चाहिँ हामी यतातिर मार्केट छ अरे त्यो मार्केटतिर चाहिँ जानुपर्ने हुन्छ होइन कतै त्यहाँतिर अवस्था हुन्छ कि बेबी हेर न यस्तो पनि अवस्था हुन्छ कि त्यही त भनेको अब उता मार्केटतिर जान्छौँ साथीहरू त्यहाँतिर पनि एकदम धेरै भिडभाड हुन्छ अरे त्यस्तो ठाउँमा जानु पऱ्यो नि त त्यही भएर अब त्यहाँतिर गइसकेपछि सबै कुरा देखाउने छु भिडियो रेकर्ड गर्न पनि डर लागिरहेको कि मान्छेलाई सोधेको कोही रिसाउने पो हो कि भनेर के साथीहरू हिजो यतातिर देखेको थियो भनेर खबर आएको थियो यहाँ चाहिँ साथीहरू होइन उहाँहरूले चाहिँ देखेको हो नेपाल जाने भनेर एकजना साथीलाई कुरिरहेको छु भनेर भनिरहेको थिएँ अब को साथी हो कोसँग बस्ने बस्न खोजिरहेको केही थाहा आएन जाम देवेन्द्र अब खोजी निदान गरौँ यहाँ पनि हामीले सबै पसल पसलमा भनिसक्यौँ देखाइसक्यौँ होइन कसैले पनि देखेँ भन्नु भएन त्यहाँ चाहिँ त्यो भाइहरूले चाहिँ भनिराख्नु भएको थियो तर
त्यो पनि हो कि हैन अब खोजिहालौँ भनेर चाहिँ यहाँ एक ठाउँ बस्ने ठाउँ छ अरे त्यो ठाउँमा चाहिँ जाँदैछौँ है त हामी साथीहरू खोज्दै भिडियो बनाउँदै गरिरहेको थियौँ तर हामीहरू चाहिँ यस्तो ठाउँमा खोज्न पुगेछौँ जहाँ चाहिँ भिडियो बनाउन अलाउड रहन्छ त्यहाँ चाहिँ मट्का सट्काहरू गर्दा रहेछन् मान्छेहरूले होइन अब लाइक अब पैसा लगाउने जुवा खेल्दा रहेछन् होइन त्यस्तो ठाउँमा चाहिँ हामी पुगेको रहेछौँ त्यहाँ चाहिँ अब भिडियो त्यहाँ भिडियो बनाउँदाखेरि चाहिँ त्यहाँ भिडियो डिलिट गरिदिनु भयो मान्छेहरूले तर ठिकै छ केही छैन अब हाम्रो खोजी कार्य जारी नै छ र अनि हिजो चाहिँ नेपाल हिजो हो देवेन्द्र हिजो चाहिँ नेपाल जाने बसमा चाहिँ साथीहरू हाम्रो एकजना मान्छे चाहिँ फ्रीमा गएको छ भनेर भनिरहेको छन् मान्छेहरूले होइन अपडेट आएको छ तर त्यो मान्छे के हो कस्तो हो कुनै पनि कुराहरू क्लियर भएको छैन अब सबै कुराहरू अब एकछिनमा हामीहरूले बुझ्छौँ केही छैन साथीहरू कन्फर्म भइसक्यो हिजो बसमा गएको मान्छे चाहिँ हाम्रो गणेश सर होइन रे अरू कोही मान्छे हो रे हामीले फोटो पठाएको थियौँ ऊ मान्छेलाई वाट्सएपमा होइन तर हाम्रो गणेश सर चाहिँ होइन रे चोर हो यो एक नम्बर चोर हो है बुझ्नुभयो पक्का हो नि यही हो क्या चोर हो कहाँ छ कहिले मडगाउँ कहिले कलङ्गोर कहिले माप्चा हो यसरी हिँड्छ क्या एबिसी त कसरी कन्ट्याक्ट भयो उसको सुन्नु म नेपाली हो होइन पक्का साँच्चै देखेको भाइ तिमीले ए यही घुमिरहन्छ क्या चोर हो त्यो हो र अनि अहिले कता गयो होला कुनै आइडिया तिमीलाई के आइडिया यसो विचार गर त यो ठाउँ जान सक्छ भनेर मडगाउँ पक्का कता हो मडगाउँ भन्ने मडगाउँ त आएर मडगाउँ कटाडा छ यहाँदेखि हिँड्दै हिँड्छ त्यो मान्छे कहिले मडगाउँ कहिले थिबिङ कहिले माप्सा कहिले पन्जिङ यसरी हिँड्छ क्या चोर नै हिँड्ने चोर नै हिँड्ने अहिले चाहिँ हामीहरू यस्तो ठाउँमा आएको छौँ खोज्न होइन यस्तातिर पनि कतितिर छ कि हाम्रो मान्छे अब त्यो केटाले त के हो नहुने नहुने कुराहरू गऱ्यो होइन दिमागै आउट गराइदियो त्यो मान्छेले त हेर साथीहरू पानीमा भिजेको भिजेसम्म हामीहरू त है भिडियो कतिपय ठाउँहरूमा बनाउनु मिल्दो रहेछ यहाँ कस्तो झ्याउ गर्दो रहेछन् है भिडियो बनाउँदाखेरि हामी त जसो तसो भिडियो बनाउँदै हिँड्दै गइरहेको छौँ सकेसम्म हजुरहरूलाई अपडेट दिउँ भनेर दुःख मात्रै पाएको छौँ साथीहरू कसैले भन्छ देखेछु कसैले त्यस्तो कुरा गर्छ है एकजना केटाले त्यस्तो गरे कुरा गर्यो अब कसैले भन्छ देखेको थिएन कसैले भन्छ केटीसँग थियो भन्छ कसैले भन्छ गाँजा साँझा खाएर बस्थ्यो भन्छ के हो पुरै केही नै कुरा टुङ्गो लागेको छैन तर यहाँ चाहिँ अलिअलि एक दुईजनाले देखेको थियो भन्छ कसैले कतातिर गइसक्यो भनेर भन्छन् के हो तिनीहरूको त्यो कन्फ्युजनको कुरा हो क्या कसैले के भन्छ कसैले के भन्छ त्यस्तै त्यस्तै देखिने कोही झलस्त हुन्छ नि त तिनीहरू त्यो ध्वास भएर त्यस्तै कन्फ्युजनमा कुरा हारेको नि क्या तिनीहरूले झन् पानी परेर झन् हैरान भएको झन् ल साथीहरू हामीले चाहिँ यहाँनिर देख्नुभयो उहाँहरू पनि पुलिसक्यो कि उहाँहरूलाई चाहिँ सोधेको थियौँ उहाँहरूले के भन्नुभयो भनेपछि सबभन्दा तपाईँहरूलाई खोज्नुभन्दा पनि पुलिस स्टेसनमा गएर चाहिँ कम्प्लेन लेखाउनु किनकि पुलिस स्टेसनबाट धेरै कुराहरू हेल्प मिल्छ भन्दै हुनुहुन्छ यहीँको पुलिस स्टेसनमा पनि लेखाउन मिल्छ अरे हामी अहिले माप्सामा छौँ अनि त्यहाँको पुलिस स्टेसनले किन लेखाएन त यहीँबाट जताबाट पनि मिल्छ भने साथीहरू मान्छे फेरि यहाँ यस्तरी सुत्छन् हेर्नु न यस्तरी हो र देवेन्द्र उल्टाउँदै हो गणेश सर कपडा अरूको पनि लगाउन सक्छ नि त भन्नु यस्तो पनि छ कि अवस्था साथीहरू यहाँ झन् त्यहाँ भेट्यो त्यहाँ छ भनेपछि झन् मनाथ्यो कि केही पनि छैन त्यससँग यस्तो छ उसले राम्रोसँग बोल्न पनि सकिरहेको थिएन भनेर भने नि जुन हिसाबले झन् मन आतिरह साथीहरू यस्तो पानी परिरह यस्तो भइरह कहाँ जाने के गर्ने केही थाहा छैन पुरा लुचुपै भइसक्यो भिजेर दिमाग मात्रै खराब भइसक्यो झन् आतुरी मात्रै लाग्ने काम भयो हेर्नु न अब यो कसको मान्छे हो कताबाट हो के हो यस्तो देख्यो भने झन् राम्रो लाग्छ कि गणेश भइदिए बोलिहाल्छ अब साथीहरू यहाँको पुलिस स्टेसनमा कम्प्लेन गर्ने भनेर भन्नुभएको छ अब यहाँको पुलिस स्टेसनले कम्प्लेन लिन्छ कि लिँदैन थाहा छैन अब एकचोटि जामकेरै ठक्कर खाने त हो जता गएर भए पनि मैले हजुरहरूलाई भनेको थिएँ नि त साथीहरू यस्तो यस्तो ठाउँहरू पनि छ जुन ठाउँमा तपाईँहरूले छत पनि पाउनु हुँदैन र त्यो ठाउँमा तपाईँहरूले खुट्टा टेक्नलाई जमिन पनि पाउनु हुँदैन हो त्यस्तो त्यस्तो ठाउँ भनेको ए हो यिनीहरू नै हो ल हेर्नुहोस् अब छत भइदिए भए मान्छेले कतै ओत्तिने ठाउँ भइदिएको भए त्यो मान्छे त्यसरी पानीमा सुत्थेन नि त होइन त्यस्तो अवस्था छ कि अहिले दिनभरि मात्रै सुत्न पाइन्छ पानीमा भयो भने सुतौँ भने त्यो मान्छेलाई निन्द्र प्यार भएर सुतेको मान्छे हो कि त्यो बुझ्नुभयो नि साथीहरू हामी चाहिँ पुलिस स्टेसनमा किन जान लाग्यो भनेपछि उनीहरूले हाम्रो रिपोर्ट नलिए तापनि
उनीहरूलाई हामीले त्यो फोटो देखायौँ भने ए यो मान्छे त आएको है भनेर कोही पुलिस स्टेसनले एक्सेप्ट गरि पो हाल्छ कि जुन पुलिस स्टेसनमा भेटिएको त्यो जुन पुलिस स्टेसनले भेटाएको थियो त्यो पुलिस स्टेसनबाट छोडेपछि त्यो पुलिस स्टेसनमा जान चाहिँ अलिक टाढा नै छ साथीहरू होइन, त्यही भएर चाहिँ हामी त्यो पुलिस स्टेसन जान अहिले सकिरहेको छैनौँ। जहाँ त्यो बहिनीले भन्यो नि त्यो बहिनीले भनेको ठाउँमा मात्रै खोजिरहेको छौँ कि त्यो बहिनीलाई हामीले यति एसएमएस गरेको छौँ, यति कल गरेको छ, यति मेसेज रिक्वेस्ट गरेको छौँ साथीहरू कुरै छोडिदिनु कि यति आश बोकेर आएको थियौँ कि हामीहरू, तर एकचोटि पनि हेरेको छैन कि उसलाई हामीले कमेन्ट सुद्धामा मेन्सन गरेको छौँ कि कमेन्ट यति धेरै मेन्सन गरेको छौँ कि कुरै छोडिदिनु कि। अब मान्छेले मान्छे हरायो भनेर हालिसकेपछि त्यहाँ गएर मैले यहाँ देखेको भनिसकेपछि त मलाई पक्कै पनि उनीहरूले कन्ट्याक्ट गर्छन्, नलेज त हुन्छ नि त मान्छेसँग के कुरा गर्ने। साथीहरूले हामी पुलिस स्टेसनसम्म है त अहिले चाहिँ हामीहरू यहाँ पुलिस स्टेसनमा बसेको थियौँ होइन, पुलिस स्टेसनमा बसिसकेपछि अलिकति के लेख्ने काम चाहिँ गरिदिनु भएको छ, तर यहाँ चाहिँ आएको छैन। उहाँले चाहिँ अलिकति आफूले सक्ने कुराहरूमा चाहिँ हेल्प गर्नुभयो, लाइक अब जेलमा जेलभित्र गएर अब अरू मान्छेहरूलाई पनि हेर्न दिनुभयो, यो तिमीहरूको मान्छे भनेर चिन्न पनि दिनुभयो होइन, तर त्यहाँ चाहिँ हाम्रो गणेश सर हुनुहुन्थेन, तर लेखेर चाहिँ राख्नु भएको छ। तर यहाँको पुलिस स्टेसनले चाहिँ त्यहाँको भन्दा केही चाहिँ अलिकति भए पनि हेल्प चाहिँ गर्नुभयो, तर हामीलाई चाहिँ अलिअलि डाउट चाहिँ के लागिरहेको छ भने चाहिँ यहाँ पनि रेलवे स्टेसनमा छ ऊ मान्छे यस्तो पानी परेको बेलामा होइन रेलवे स्टेसनको थ्रुबाट निक्लियो कि जस्तो पनि लागिरहेको छ, या पनि हामी फेरि अब भोलि हामी त्यहीँ जानेछौँ किनकि अहिले साँझको 7-8 बज्न लागिसक्यो साथीहरू, फेरि गाडी पनि पाउँदैन हामीहरूले, यति धेरै गाह्रो हुन्छ। त्यही भएर अब चाहिँ हामीहरू घर जानुपर्ने हुन्छ, सक्दो हामीले कोसिस गरेको थियौँ, एकपल्ट त यस्तो लागेको थियो कि आजको आजै भेटाउँछौँ जस्तो लागिरहेको थियो साथीहरू, तर हामीलाई पहिले नै उहाँ पनि भनिराख्नु भएको थियो कि आज नजाऊ भोलि हामी बिहानै नै निक्लिउँला, बरु भोलि कहाँ कहाँ जानुपर्ने जामला, तर आज नजाऊ दुःख पाउँछौ भनिराख्नु भएको थियो, तर मनले मान्दै मानेन क्या साथीहरू, त्यहाँ छ होला भनेर एउटा मेसेज कमेन्ट आयो नि त, त्यो कमेन्टले गर्दा यस्तो मनलाई उत्सुकता भयो कि हिजो देखेको मान्छे आज त पक्कै पनि त्यहीँ कतै हुनुपर्छ भनेर यस्तो हेर्न मन लाग्यो कि जसरी भए पनि जानुपर्छ भनेको। तर त्यो बहिनी हो कि दिदीलाई चाहिँ हामीले मेसेज गरेको छौँ, कमेन्ट गरेको छौँ, तर अहँ अहिलेसम्म कुनै रिप्लाई नै आएको छैन, सायद त्यो फेक हुनसक्छ जस्तो लागिरहेको छ, तर पनि ठिकै छ। कस्तो खुसी हुँदै उहाँ घरमा पनि फोन गरिदिएको, अहिले कति फोन आउला घरबाट भेटायो के गर्यो भनेर। घर जानुभन्दा अगाडि एकछिन यतातिर बुझेर जाऊँ भनेको साथीहरू, यतातिर फेरि त्यो टेन्ट लगाएर पाल लगाएर बस्छन् नि हो त्यस्तो टाइपको मान्छेहरू बस्दो रहेछन्, के थाहा यता पो आएको छ कि भनेर आशा ल्याएको थियौँ, तर यता पनि कसैले देखेन भन्छ, दुःख पाइयो उसको कमेन्टले गर्दा। अब भोलि जहाँ देखेको भन्ने कुरा पक्का थियो नि साथीहरू, अब त्यहीँ जानेछौँ भोलि, खुट्टा चिप्लो भएर धुम बासे जस्तो आशै आशमा साथीहरू, यति टाइम भयो कि यहाँ होला त्यहाँ होला, अब घर जाने थाहा छ गाडी पाइँदैन, अब गाडी नपाइएला जस्तो छ, यहाँ गाडीले रोक्दैन हेर्नु त, कस्तो ठाउँ होला यार, आशै आशमा क्या साथीहरू, आशै आशमा, यहाँ खोज्दा त्यहाँ खोज्दा यति झन् धेरै रात पऱ्यो कि, बल्ल एउटा पायो, जल्दी आऊ जल्दी आऊ भन्छ, आए साथीहरू। अहिले चाहिँ हामीहरू यहाँ पन्जी भन्ने ठाउँमा पुगेको छौँ, बसले चाहिँ हामीलाई यहाँसम्म लिएर आयो, 20-20 रुपियाँ तिरौँ, जाने बेलामा चाहिँ एकदम धेरै हतार थियो, ताकि भेटी पो हाल्छौँ कि भनेर हामीले 800 रुपियाँ तिरेर अटोमा त्यहाँ जान लाग्थ्यौँ, यहाँ चाहिँ अब गणेश सर जस्तै लगाएर बोल्न लाग्यो, तर होइन रहेछ गणेश सर साथीहरू, गाह्रो छ यसले देखिन्छ कि सोध न फोटो देखाउनु। अहिले चाहिँ हामीहरू यहाँ बस स्टेसनमा आएको छौँ होइन, यो चाहिँ कारे देवेन्द्र पन्जिम बस पार्कमा आएको छौँ साथीहरू होइन, यहाँ चाहिँ 2-3 नेपाली भाइहरू आउनु भएको छ, उहाँहरूसँग बसेर चाहिँ हामीले यहाँ खोज्नुपर्ने हुन्छ, किनकि बस पार्कमा यहाँ नेपालीहरू सुत्न आउँछन् रे। ल एकजना भाइ उहाँ हुनुहुन्छ, हेलो भाइ, हेलो ल धन्यवाद यसरी सास सपोर्ट देखाइदिनु भएको छ, त्यही भएर अब भाइहरू आउनु भएको छ, भाइहरूसँग बसेर अब कता कता हुन्छ जानुपर्ने हुन्छ, र यहाँनिर पनि एउटा मार्केट छ अरे, त्यहाँ मार्केटमा पनि नेपालीहरू काम गर्छन् अरे, त्यहाँ पनि जान्छौँ साथीहरू, र यहाँ बस पार्कभित्र हामीले खोजिसकेको छौँ, यहाँ बस पार्कभित्र त कोही पनि छैन, तर 9-10 बजीतिर चाहिँ यहाँ नेपालीहरू सुत्न आउँछन् रे, त्यही हिसाबले चाहिँ हामीहरू यहाँ पनि खोज्नुपर्ने हुन्छ, त आज सर्चिङ अभियान मात्रै छ, तर भाइहरूले चाहिँ स्कुटीहरू लिएर आएर एकदम सजिलो भयो कि, किनकि सबै भाइहरू छुट्टी भइसकेर रहेछ क्या, अहिले बिचरा ड्युटी गरेर आफूले रेस्ट नगरेर यहाँ आइदिनु भएको छ कि, उहाँहरूले चाहिँ हामीलाई यो स्कुटीमा बसेर हजुरहरू हिँड्नु भनेर चाहिँ यो दिनुभएको छ होइन, उहाँ भाइहरू चाहिँ एकजना अगाडि एकजना पछाडि हिँड्नु भएको छ, हामी चाहिँ बाटो सुन्छौँ भनेर हामी चाहिँ बिचमा हिँडिरहेको छौँ होइन, हेरौँ साथीहरू अब के हुन्छ, यति धेरै आशा बोकेर हिँडिन्छ होइन, निराशा हुने बेला लास्टमा यति धेरै मन दुख्छ नि कसम के। यही हो रे
साथीहरु मच्छी मार्केट भनेको यही आउन खोजे थियौ हामी यति टाडा रहेछ नि यो पनि आम्मामामानी यही हो अब चाहिँ हामी यहाँ मच्छी मार्केट भित्र जाँदै छम हैन अब त्यहाँ भिडियो गराउने के हुन्छ कस्तो हुन्छ साथीहरु एकदम धेरै डर लाग्छ यहाँ ठाउँ ठाउँमा भिडियो रेकर्ड गर्नलाई हैन अब त्यहाँ गएर सोधपुछ गर्छम अब हामी यति सबै जनाले जुन तरिकाले हामीहरुले खोजिम जुन तरिकाले हामीहरु यहाँ आयौ नि त्यो हिसाबले त गणेश सर यहाँ आउने कुनै चान्सेसै छैन हैन किनकि यति माथि टपमा रहेछ नि साथीहरु कुरै छोड्दिनु के त्यही भएर चाहिँ यहाँ त्यही भएर यहाँ आउनु होला जस्तो लाग्छ त्यही बस स्टेसन लास्ट उम्मिद छ त्यहाँ केटाहरू सुत्न आउँछन् नि त्यहाँ हेर्न जान्छौँ अब सुत्ने ठाउँ चाहिँ यतै हो अरे साथीहरू होइन अब यतातिर कतातिर छ अब फेरि त्यही आशले आएको छौँ के अरे कतातिर छ होइन कता भेटिने हो कि भनेर आशले यहाँ हेर्न सक्नुहुन्छ यही हो सुत्ने ठाउँ ओहो यहाँ यिनीहरूले कसरी देखे कोही पनि छैन साथीहरू हामीले खोजेको मान्छे मान्छे त हुनुहुन्छ तर हामीले खोजेको मान्छे भएन जिन्दगी आशै आशमा बित्ला जस्तो छ हामी जाने ऊ आउने पो हुने हो कि त्यस्तो पनि हुन्छ कि कहिले कसो अब यहाँ बसिरहनु पनि सक्दैनौँ रातिको 10-11 बज्न लागिसक्यो साथीहरू यहाँबाट फर्किन लाग्थ्यो यार फर्किँदा यहाँ यो एकजना यो दिदीले देखेको थिएँ भनेर भन्नुहुन्छ साँच्चै हो कि बोलेको यार जान ला मैले चाहिँ 2-3 घन्टा अगाडि मैले देखेको थिएँ भनेर पछि लागेछन् के अरे साथीहरू यिनी अब साँच्चै हो कि बोलेको कतै हामीलाई कराब झ्याप्प पार्ने हुन् कि जस्तो पनि लाग्छ अब नपत्याउने खोलाले फेरि बगाउनु पनि सक्छ फेरि साथीहरू त्यो पनि हो कुराहरू यसो अलिकति विश्वास पनि मान्नुपर्छ पक्का न दिदी आप हो यी लड्का है आऊ न इधर देखा देते भन्छ यार कतातिर आफ्नो मान्छेहरू पो छ कि छ कहाँ पे बैठा था ओ पत्थर है नै यहाँ पे बैठा था ओ गणेश सर अंदर जा गणेश सर बेबी आऊ दे दा ओ गणेश सर गणेश सर ओ गणेश सर कता हो त बेबी यहीँ देखेको थिएँ भन्छ त यार भैया एक लड्का यसलाई देखाउ त यो मान्छेलाई ओ गणेश सर गणेश सर नै देखा भन्छ झन् घर जान लाग्थ्यौँ साथीहरू झन् यहाँनिर मान्छे देखेको थिएँ भनेर भन्छ यार अब साथीहरू त्यो दिदीले भने बाउमा चाहिँ हामीले यहीँ नै हो खोज्नुपर्ने ऊ दिदी पनि आफै आएर यहाँनिर हो भनेर भन्छन् अहिले त अब कतातिर पो गइसकेको छ अब त्यो मान्छे अब वास्तवमै त्यो दिदीले साँचो बोलेको हो भने चाहिँ साथीहरू गणेश सर चाहिँ यहीँ हुनुहुन्थ्यो अरे 2 घन्टा अगाडि हामी 2 घन्टा अगाडि उहाँ थियौँ भनेपछि अब कता मुभ अन पो गऱ्यो त्यो मान्छे अनि त्यो कमेन्ट गर्ने मान्छेले चाहिँ के भनिरहेको थियो त्यसले भन्छ कि मैले उस्तै त मारेन त राति सर्ट लगाइरहेको थिएँ जिमको पेन्ट लगाएको थियो म कपडा किनिरहेको थिएँ उसले त साइडमा बसेर मजाले हेरिरहेको थियो केही बोल्न पनि बोलेन पक्का त्यही हो भन्थ्यो पक्का त भनेन तर त्यस्तै त्यस्तै लाग्छ भन्छ ए सबै के फ्रेस मिलेर पो भन्ने भनेको कि अहिले मैले कलब्याक गर्छु भन्दा ल साथीहरू अहिले एकान्तमा बसेर यहाँ त हुनुहुन्न के अरे मैले चिच्चाएर पनि बोलिहालेँ गणेश सर भने भए त चिच्चा यो मेरो बोली सुनेर भए पनि हजुर भनेर भनिहाल्नुहुन्थ्यो होला अब गणेश सर मैले बाहेक अरू कसैले भन्दैन नि त अब यो त्यो पनि अब यस्तो गुवा जस्तो ठाउँमा अब उसलाई हेर्नुहोस् न साथीहरू यस्तो चिरौटा चिरौटा ठाउँहरू छ कि यस्तो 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 ठाउँहरूमा पनि मान्छे फाल्दियो भने त के भर लाग्यो त यार गणेश सर छैन यार देवेन्द्र यत्रो आश बोकेर आएको थिएँ कमसेकम यहाँ पो छ कि नरो अब हिम्मत नहारे दिदी लो देवेन्द्र यो सेवा त हेलमेट हिम्मत नहारे खोजिरहेछौँ त बेबी कोसिस त गरिरहेछौँ त डोन नरो गणेश छैन के छैन यहाँ छैन मैले बोलाइसकेँ छैन छैन नरो कहाँ गयो होला त्यहाँ त्यो मान्छे हेर्छ 2 घन्टा अगाडि यहीँ थियो भनेर भने क्या त्यो दिदीले नरो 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 बेबी मन सानो नगर भर्खर अब झन् हामी गणेशको करिब जाँदैछौँ नजिक जाँदैछौँ गणेशलाई भेटाउँदैछौँ अहिले नै हामीले यसरी मन सानो गरेर हुन्छ मन सानो नगर अब सक्दो त कोसिस गरिरहेछौँ त बेबी हामीले घर नगइ नगइ हेर न 10-11 बजीसम्म त खोजिरहेछौँ त
एकै दिन मात्र हामीले रेस्ट गरिमल साथीहरु त्यसपछि हामी ननस्टप लागिराछम के सक्दो त हामीले कोसिस गरिराछम त हाम्रो तर्फबाट उसको नजिक नजिक पुगे जस्तो लाग्छ यति धेरै आशहरु पलाउँछ तर अह कहाँ छ त छैन यहाँ छ त छैन वहाँ छ त छैन अनि यस्तो भइराको छ के डर त लागिहाल्छ नि यस्तो शहर यति ठुलो शहर यस्तो ठाउँ हेर्नु न यो खण्डरै खण्डर के हो यस्तो ठाउँ हेर्दा पनि डरको मर्नु अनि यस्तो भएपछि मान्छे सबैले होप हार्छ के साथीहरु भेटिन्छ हिम्मत नआएर भेटिन्छ भेटिन्छ न हिम्मत नआएर भेटिन्छ कि भेटिन्छ अरे केही पनि भएन केही पनि भएन लगेर जान्छौँ जाने बेलामा गणेशलाई लगेरै जान्छौँ हामीले हिम्मत नआएर हिम्मत नआएर बी स्ट्रङ बी स्ट्रङ बी स्ट्रङ बेबी आफूले आफूलाई मन बलियो गर भेटाउँछु मैले जसरी भए पनि लगेर जान्छु जुन मैले आमालाई कसम खाएर आएको थिएँ त्यो कसम मैले पुरा गरेर छाड्छु भनेर आफूले त्योमा अडिग भएर बस्ने यसरी अहिले आफूले हिम्मत हार्ने होइन बुझ्यौ नि गाह्रो छ साथीहरू यहाँ अलिकति आस पलाएको थियो अब के गर्नु अब हेर न यस्तो भयो धेरै ठाउँमा हाम्रो यस्तै नै भइरहेको नि त बेबी अहिले आफूले नै यस्तरी हिम्मत सानो गरायो भने झन् खोज्न सक्दैनौ बुझ्यौ नि कस्तो कस्तो ठाउँमा जानुपर्ने हो के गर्नुपर्ने हो त्यो त आफूले बुझेकै छ त बेस्ट रङ उठा उठा हिम्मत नआएर सानो मन गराउने होइन भेटिन्छ भेटिन्छ जुन हिसाबले हामीले खोजिरहेको छौँ त्यो हिसाबले पक्कै भेटिन्छ नभेटेपछि हामीले केही न केही गरौँला यदि हामीले धर्म कसैलाई पाप गरेको छैनौँ भने हाम्रो मान्छे कहीँ जाँदैन बुझ्यौ नि बेस्ट हुन् बेस्ट हुन् बेस्ट हुन् भगवान्ले पनि हेर्छ नि त माथिबाट को सत्य छ को गलत छ भन्ने कुराहरू नगर नगर ठाउँ हेरेर हुने त्यहाँबाट बिचरा भाइहरू वेट गरिरहन् त्यति टाढाबाट आएर हामीलाई हेर न ड्युटीबाट त्यस्तो गरिसकेपछि त आफू त हिम्मत जुटाउने त हामीले नै हिम्मत हारिम्म तिनीहरूले के गर्न सक्छन् भन त हामीले नै खोज्ने हो भनेपछि उनीहरू पनि लाग्छन् त हामी यहाँ यता जाम उता जाम भनिरहेछौँ र पो उनीहरू पनि बसिरहेछन् बिचरा उनीहरू पनि भोकै छन् कति हिम्मत ल्याएर आएछन् भन त हिम्मत हिम्मत नआएर बी स्ट्रङ बेबी भेटाइहाल्छौँ भेटाइहाल्छौँ म हामी पनि लाग हामी पनि सक्ने कोसिस त गरिरहेछौँ त ल डन नरो हिम्मत नआएर बेस्ट हुँ बेबी हिम्मत नआएर भेटाउँछु आमालाई मैले भाइलाई देखाउँछु भनेर कसम खाने लगेरै जान्छौँ हामीले जसरी भए पनि लगेर जान्छौँ डन जामिन जाम हिम्मत नआएर एउटा सानो आश जागेको हुन्छ साथीहरू होइन अब त भेटियो भनेर होइन अह के हो भेटियो भने अह के हो यस्तै भइरहेछ क्या हाम्रो यस्तै भइरहेछ जामिन हिम्मत नआएर बेस्ट हो जाम जाम जामिन हिँड हिँड हिम्मत हार्ने होइन हामीले अझै खोज्नु बाँकी छ बेबी नरो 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 ल जामिन हिम्मत नआएर बेस्ट हो जाम अहिले जाने बेला फेरि यतैबाट जाम यतै पो गर्छ कि के थाहा ल त साथीहरू गणेश सरलाई अब पाएनौँ हामीले होइन अब बिचरा भाइहरूलाई पनि दुःख दिए धेरै धेरै अब हामी पनि सम्मानको प्रयास गर्छौँ होइन तिमीहरू पनि सेयरहरू गर्दै गर है ल जाऊ है त ल हुन्छ ब्रदरहरू है ल ल ल पनि हल्का सानो सहयोग गर्नु पाइयो हो त्यही नै हो सबभन्दा ठुलो कुरो यही नै मानवता भनेको यही नै हो ल ल भाइहरू गयो है त साथीहरू अब बिचरा उनीहरूले पनि सक्दो सहयोग त गरेको होइन भने यस्ता पनि नेपाली छन् कोही नेपाली यस्ता छन् कोही नेपाली कस्ता छन् त्यही ल त साथीहरू अब त्यही नै हो आज चाहिँ हामीहरूले गणेश सरलाई सक्दो कोसिस गरेको त्यही पनि त अहिले कति बज्यो अहिले बज्यो 10:40 भनेपछि 11 नै बज्यो भनौँ होइन यति बेलासम्म हामीहरूले खोज्ने प्रयास गरेकै हो त्यति बेला निक्लेर साथीहरू र बिहान चाहिँ अलिकति हाम्रो अलिकति ढिलो हुन्छ 8-9 बजिहाल्छ किनकि हामीहरूले भिडियो अपलोड गर्दा यताउता गर्दा ढिलो हुन्छ सो ठिकै छ अब भोलि फेरि हामी जहाँ गणेश सरलाई अरेस्ट गरेको थियो पुलिसले त्यहीँ जान्छौँ के हो कस्तो हो कता हो भनेर बुझ्छौँ होइन अनि त्यसपछि त्यहाँबाट के अपडेटहरू आउँछ अनि त्यही अनुसारले हिँड्नु पर्ने हुन्छ दुइटा मेरो बुढाले के हो यो नारो मेरो कट्टुको नारो कट्टुको नारो निकालेर बाँधिदिएको साथीहरू कालो डागो नभएर सुन्ने र हैरान भयो खुट्टा